नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। माघ महिनाको पहिलो दिन मनाइने मकर संक्रान्ति पर्व आज देशभर धुमधामका साथ मनाइँदै आज देशैभरि सार्वजनिक बिदा। संसद विघटन गरेर प्रधानमन्त्री ओलीले कलङ्कको टीका लगाएको अध्यक्ष प्रचण्डको टिप्पणी। आफ्नो निर्णयलाई राजनैतिक निर्णय भन्दै ओलीले अदालत र निर्वाचन आयोगलाई दबाब दिएको आरोप। देशभर पछिल्लो 24 घण्टामा 445 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु, 414 जना संक्रमण मुक्त। साधारण शेयरमा लगानी गर्नेको संख्या बढ्दै, शेयर बजारमा उकालो लागेर नयाँ उचाइ कायम गरेकै कारण लगानीकर्तामा आकर्षण बढ्यो। र न्युजिल्यान्डका कप्तान तथा ब्याट्सम्यान विलियम्स टेस्ट क्रिकेटको शीर्ष स्थानमा, बलिङतर्फ अस्ट्रेलियाका प्याट कुमिन्स नै शीर्ष स्थानमा कायम। अब समाचार विस्तारमा। प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे मकर संक्रान्ति पर्व आज देशभर स्नान, जप, तप, ध्यान, साधना, दान गरी मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकोले माघ 1 गतेलाई माघे मकर संक्रान्ति भन्ने गरिएको हो। माघ 1 गतेदेखि उत्तरनारायण सुरु हुने भएकोले दिनभन्दा रात छोटो हुँदै जान्छ। उत्तरनारायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, काली गण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतको स्थानमा माघ स्नान गर्न भक्तजनको भिड लाग्ने गरेको छ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्छ। तराईवासीले माघ 1 गतेलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउने गरेका छन्। वर्षभर ननुहाउने तराईवासीले आज भने अनिवार्य नुहाउनु पर्ने मान्यता राख्दछन्। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। धर्म सिन्धुमा माघ 1 मा घिउ, चाकु, तिलक, परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभरि रोगी हुने उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। उत्तरनारायण भएपछि शुभकर्म गर्न उत्तम मानिन्छ। आज स्नान, दान, व्रत, ध्यान गर्ने व्यक्तिले पुण्य प्राप्ति गरी मनोकामना पूर्ण हुने जनविश्वास रहेको छ। माघे संक्रान्तिको दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन रहेको छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकोले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। यी खानाले त्रिदोष नाश हुने धार्मिक विश्वास रहेको छ भने आजको दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने धार्मिक विश्वास रहेको छ। शरीरको नाडी, स्नायु मण्डल र हड्डीलाई तिलको तेलबाट मालिस गर्नाले सुदृढ र स्वस्थ राख्न सकिने आयुर्वेद शास्त्रीय मान्यता रहेको छ। सूर्य उत्तरनारायण भएपछिको मृत्युलाई उत्तम मान्ने गरिएको छ। स्कन्द पुराणको माघ महात्म्य अन्तर्गतको केदार खण्डको कुमार र अगस्त्य बीच भएको संवाद अर्थात् स्वस्तानी सुन्ने र सुनाउने क्रम पौष शुक्ल पूर्णिमादेखि सुरु हुन्छ। यो क्रम माघ शुक्ल पूर्णिमासम्म जारी रहने गरेको छ। यस वर्ष अधिक मास मलमासका कारण पौष शुक्ल पूर्णिमा केही दिन पछि परेको छ। माघे संक्रान्तिको अवसर पारेर सरकारले आज देशभरि सार्वजनिक बिदा दिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले कलङ्कको टीका लगाएको टिप्पणी गर्नुभएको छ। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहको काठमाडौँ भेलालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष दाहालले संविधान विपरीत जनताको सर्वोच्च निकाय प्रतिनिधि सभा विघटन गरेर ओली इतिहासमा नै कलङ्कित हुन पुगेको बताउनु भएको हो। पटक पटक पार्टी फुटाउने प्रयास असफल भएपछि ओलीले संसद विघटन गरेको आरोप दाहालले लगाउनु भएको छ। उहाँले प्रधानमन्त्री ओलीले आफ्नो निर्णयलाई राजनैतिक निर्णय भन्दै सर्वोच्च अदालत र निर्वाचन आयोगलाई दबाब दिँदै आएको उल्लेख गर्दै ओलीकै जोकरपनको पछाडि लागेर निर्णय भए मुलुकमा आँधीहुरी बतास आउने चेतावनी दिनुभयो। ओलीले पार्टीले काम गर्न नदिए संसद विघटन गरेको भन्दै झुट बोलेर जनतामा भ्रम छर्ने र दिउँसै रात पार्ने काम गरेको आरोप दाहालले लगाउनुभयो। अध्यक्ष दाहालले अध्यादेश ल्याएर र नेकपा एमालेको पार्टी दर्ता गराउन लगाएर पार्टी फुटाउने प्रयास गरेको ओलीले संसद विघटन गरेर घरमै आगो लगाइदिएको दावी गर्नुभयो। संसद विघटन गरेर ओलीले इतिहासमा नै कलङ्कको टीका लगाएको दावी उहाँले गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पोलिटिकल जोकरको संज्ञा दिनुभएको छ। त्यो विधान जुन विधानले बडो प्रष्टसँग हाम्रो संगठनात्मक सिद्धान्त लेनिनवादी संगठनात्मक सिद्धान्त नै हो, जनवादी केन्द्रीयताकै संगठनात्मक सिद्धान्त हो, तर त्यो अहिले बदलिएको परिस्थिति अनुसार त्यसलाई विकसित र परिमार्जित गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पनि प्रष्टै भनिएको छ। अनि व्यक्ति सर्वेसर्वा कहीँ पनि हुँदैन, व्यक्ति संगठनको मातहतमा हुन्छ, अल्पमत बहुमतको मातहतमा हुन्छ। कुनै पनि कमिटीको बहुमतको निर्णय नै पार्टीको निर्णय हुन्छ। बहुमतको निर्णय मान्न प्रत्येक पार्टी सदस्य कर्तव्यबद्ध छन्, उनी सबैले स्वीकार्नुपर्छ भन्ने कुरा विधानमा लेखिएकै छ। तपाईहरुले हेर्नुभयो भने विधानको सायद धारा 60 मा हो, बहुमतको पद्धति विधि सम्बन्धी जो व्यवस्था हो त्यही व्यवस्थालाई अनुसरण गरेको छ। कमरेडहरु, तपाईहरु कसैले हामी माथि कमसे कम अहिले हामी दुईटा अध्यक्ष कमरेड माधव कुमार नेपाल र म र हामीले नेतृत्व गरेको केन्द्रीय समिति र तपाईहरु सबै यो नै पार्टीको मूलधार हो र यो नै को सही विचार र विधिको अनुसरण गर्ने संस्था हो भनेर आइराख्नु भएको छ। तपाई हामी कसैले पनि कहीं एउटा पनि प्रश्न गर्ने ठाउँ छ त? केन्द्रीय समितिको 2/3 बहुमतले मात्रै पार्टीको विधान संशोधन गर्न सक्ने विधानमा नै लेखिएको भन्दै उहाँले 100 जनाले विधान संशोधन गरेर ओलीले नाटक गरेको आरोप लगाउनु भएको छ। पार्टीको विधान निर्वाचन आयोगमा नै दर्ता भएको र 2/3 बहुमत बिना विधान संशोधन कसैले गर्न नसक्ने र दल सम्बन्धी ऐनमा 50+ केन्द्रीय समिति संख्या भएको नै आधिकारिक पार्टी हुने भएकोले आफूहरू नै आधिकारिक भएको दोहोर्याउनु भएको छ। सर्वोच्च अदालत र निर्वाचन आयोग प्रति आफूहरूलाई भरोसा रहेको, तर उनीहरू पनि ओलीको राजनीतिक जोकरपनको पछाडि लागे भने मुलुकमा ठूलो आँधीहुरी आउने चेतावनी दिनुभयो। अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई ढाड छल्काउ कुरा गर्न दुधभात खाए जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले ओलीमा लाज घिन हराएको टिप्पणी गर्नुभएको छ। दाहालले पार्टीले काम गर्न दिएन भनेर झुटो बोलेको भन्दै प्रधानमन्त्रीलाई त्यसको प्रमाण पेश गर्न चुनौती दिनुभयो। जुटेर 1100 जनाको केन्द्रीय समिति बनायौं भन्ने यो 9 मतले मात्रै, केन्द्रीय कमिटीको 2/3 बहुमतले मात्रै पार्टीको विधान यसो गरौं भन्दा त्यो नगरिकन उल्टो उल्टो गरे हुनाले बिग्रिएको हो भन्ने म स्पष्ट रूपमा राख्न चाहन्छु। तपाईहरुलाई थाहा छ, कोरोना भयो, लकडाउनको स्थिति आयो, पार्टीको तर्फबाट मैले कार्यकारी अध्यक्षको हैसियतले भने यो महामारीलाई नियन्त्रण गर्न, उपचार गर्न, आवश्यक अरु तयारी गर्न केन्द्रदेखि तल गाउँपालिका स्थानीय निकायसम्म एउटा साझा संयन्त्र बनाऊ। यहाँ के सत्तापक्ष, के प्रतिपक्ष, के नागरिक समाज, के पत्रकार सबैलाई समेटौं र एउटा राष्ट्रिय अभियान चलाऊ भन्ने सुझाव दिएको तपाईहरुले सुन्नु भएको छ। त्यो सुझावलाई उहाँले व्यङ्ग गर्दै हिँड्नु भयो। यो आफू अगाडि आउनको लागि केही गर्न खोजे होला भनेर। यदि पार्टीले दिएन भने
त्यो पार्टीलाई विश्वासमा लिने जिम्मेवारी केपी ओलीको होइन। उहाँले आफूलाई 1 नम्बर अध्यक्ष भन्नुभयो, हुन त मेरो उदारता र भावनाले मैले छोडिदिएको हो न त हुन्छ। मैले अहिले माधवजी अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्षता पार्टीको बैठकको उहाँले अध्यक्षता गर्नुभएको छ। अहिले उहाँ प्रमुख अतिथि भएर बोल्नुपर्छ भन्ने छ मेरो। मिल्नेहरूको कुरै अर्कै हुन्छ, नमिल्नेहरूको कुरै अर्कै हुन्छ। यदि उहाँलाई पार्टीले काम एउटा त केपी ओलीले पार्टीलाई विश्वासमा किन लिन सक्नु भएन? माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड वामदेव गौतम, लामो समय अरू सबै नेताहरू उहाँसँगै काम गरेका साथीहरू होइनन्? उहाँहरूको विश्वास लिन उहाँले किन नसकेको भनेर आफूतिर फर्केर हेर्न पर्दैन? पार्टी भनेकै विवाद हुने संस्था हो। दाहालले प्रधानमन्त्री ओली नै जनताको बहुदलीय जनवाद छोड्ने पहिलो व्यक्ति भएको दावी गर्नुभयो। पार्टी एकताको समयमा राजनैतिक प्रतिवेदन छाप्न ओली तयार नभएको तथा समाजवाद उन्मुख जनताको जनवादमा सही गर्ने पहिलो व्यक्ति नै उहाँ भएको तर्क दाहालले गर्नुभएको छ। ओलीले पार्टीको विचार र विधिको सही लाइनबाट भड्किएको कम्युनिस्ट र समाजवाद मन नपर्ने र उदार समाजवाद र पुँजीवाद मनपर्ने बताउनुभयो। एमाले जति एक हुनुपर्ने भन्ने अभियान चलाएकाले कतिपयलाई भ्रम सिर्जना भएको भन्दै उहाँले ओलीभित्र कम्युनिस्टको विचार र सिद्धान्त नभएको दावी गर्नुभयो। आफ्नो सम्बोधनभरि प्रधानमन्त्रीको आलोचनामा खर्चेका दाहालले कमेडी सो गर्न नभई संविधान र लोकतन्त्र धरापमा परेकोले त्यसको रक्षाका लागि उपस्थित भएको भन्दै ओलीलाई व्यङ्ग्य गर्नुभयो। उहाँले पार्टी एकताको तयारी बिना नै पार्टी एकता भएको भन्ने टिप्पणी सही नभएको स्पष्ट पार्नु भएको छ। पर्याप्त तयारी नभइकन गरेको एकताको कारण यस्तो समस्या आएको हो कि भन्ने विश्लेषण सही नभएको भन्दै उहाँले यथेष्ट छलफलमा भएको र विचार र निर्देशिका सिद्धान्तबारे स्पष्ट रूपमा किटान गरिएको प्रश्न पार्नुभयो। विचारमा ध्यान नदिकन हतारमा पार्टी एकता नगरेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय नेता कार्यकर्तालाई आफ्नो पार्टीमा आउन आह्वान गर्नुभएको छ। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपा काठमाडौँ जिल्ला कमिटिद्वारा आयोजित कार्यकर्ता भेलामा बोल्नुहुँदै अध्यक्ष नेपालले आफ्नो पार्टी मूल पार्टी भएकोले प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेता कार्यकर्तालाई यसैमा गोलबद्ध हुन आग्रह गर्नुभएको हो। ओलीसँगको लडाई पद र प्रतिष्ठाको नभई विचार, नीति र पद्धतिको भएको भन्दै उहाँले आफूहरू पार्टीमा परिपाटी स्थापित गर्न लडेको बताउनुभयो। पार्टीको बहुमत आफूहरूसँग भएको तथा ओलीलाई अनुशासनको कारबाही गरिसकेको उल्लेख गर्दै अध्यक्ष नेपालले ओलीसँग असल कार्यकर्ता अत्यन्तै कम रहेको दावी गर्नुभयो। आफ्नो पार्टीमा आउनेहरूको उचित मूल्याङ्कन र सम्मान गरिने उहाँको भनाइ छ। उहाँले कतिपय कार्यकर्ताले पार्टीको आधिकारिकता प्रतीक्षा गरिरहेको भन्दै आधिकारिक पार्टी आफूहरू नै हुने दावी गर्नुभयो। सूर्य चिन्ह आफूहरूले नेतृत्व गरेको नेकपासँग हुने भन्दै उहाँले भ्रममा नपरी आफ्नो पार्टीमा लाग्न आह्वान गर्नुभयो। सोच राखेर होइन, यी प्रवृत्तिले गर्दाखेरि सिङ्गो देश नै आक्रान्त भएको हुनाले आफ्नो नागरिक जिम्मेवारी, आफ्नो कम्युनिस्ट कर्तव्य निर्वाह गर्नका लागि हामी मैदानमा उत्रिएका छौँ। त्यसो हुनाले हाम्रा सोचहरू सही छन्, हाम्रा मान्यताहरू सही छन्, हामी सही बाटोमा छौँ र ओली गुट गलत बाटोमा छ। सबैभन्दा पहिले प्रष्ट हुनुपर्ने कुरा यो हो। हामीमा दुविधा भयो भने ती एक एक कुराको हामीले हेक्का राख्नु पर्दछ, त्यसको सठिक जवाब दिनु पर्दछ। किनभने ओली झुटको पुलिन्दा हुनुहुन्छ। यस सडकमा कसैको हिम्मत भएन राजा नाङ्गो छ भन्ने, पछि बल्ल त्यो राजा बेइज्जत भएपछि फर्केछ। केपी ओली त्यस्तै नाङ्गै राजाको रूपमा रहेका। समस्या खडा भएको
प्रधानमन्त्री ओलीको देशलाई संकटमा पुर्याउने चाहना रहेको अध्यक्ष नेपालको भनाइ छ। वैशाखमा निर्वाचन नहुने उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटनको कदम विरुद्ध अपार समर्थन पाएको भन्दै उहाँले प्रधानमन्त्री ओली सबै हिसाबले एक्लिनु भएको बताउनु भएको छ। आफूहरू पद प्राप्तिका लागि नभई नागरिक जिम्मेवारी र कम्युनिस्ट कर्तव्य निर्वाह गर्नको निम्ति सङ्घर्षको मैदानमा उत्रिएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले डम्बरू बजाउँदै केन्द्रीय कमिटी सदस्य बाँडिरहेको भन्दै उहाँले ओलीको पार्टी सडकको धुलोमा परिणत हुने दावी गर्नुभयो। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले सर्वसत्तावादी र निरङ्कुश चरित्र देखाएको आरोप लगाउनु भएको छ। नेतृत्वमा पुगेपछि सबैलाई समेटेर अघि बढ्नुपर्नेमा त्यसो नगरिएको उहाँको भनाइ छ। मन्त्रीहरूको अधिकार खोसेर मन्त्रीहरूको अपमान गरिएको तथा सचिवहरू मार्फत सरकार चलाउन थालेको उहाँको भनाइ थियो। ओलीले मदन भण्डारी फाउन्डेसन मार्फत पार्टीमा समान्तर गतिविधि विगतदेखि नै निरन्तर चलाइरहेको र नयाँ पार्टी बनाउने अभ्यास पहिलेदेखि नै सुरु गरेको उहाँले बताउनुभयो। पार्टीलाई विधिमा चलाएर नेपाली राजनीतिको बलियो खम्बाको रूपमा पार्टीलाई स्थापित गराउँ भन्ने आफूहरूको प्रस्ताव प्रधानमन्त्री ओलीले नमानेको उहाँको भनाइ थियो। एकीकरणको यस अवधिमा पार्टी विचारको आधारमा नचलेको, नेता कार्यकर्तालाई संगठित नगराइएको उहाँले बताउनुभयो। ओलीको भ्रमबाट मुक्त हुनुहोस्। उहाँमा कम्युनिस्ट नामको चरित्र छैन। उहाँमा लोकतन्त्रवादीको कुनै चरित्र छैन। लोकतान्त्रिक संस्कार छैन। कम्युनिस्ट संस्कार छैन। तपाईलाई उचित सम्मान हामी दिनेछौँ। तपाईको उचित मूल्याङ्कन हामी गर्नेछौँ। अहिलेसम्म जे भयो त्यसलाई हामी बिर्सिनेछौँ। तपाईको योग्यता क्षमताको आधारमा मूल्याङ्कन गर्दै अगाडि बढ्नेछौँ। कम्युनिस्ट पार्टी नेकपा यहाँ छ, सूर्य चिन्ह पनि यही छ, अन्त छैन। अध्यक्ष नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक योगदानको सम्बन्धमा प्रश्न उठाउनु भएको छ। उहाँले ओलीलाई विध्वंसकारी मान्छे भन्दै कहिले पनि बनाउने काम नगरेको टिप्पणी गर्नुभयो। झापादेखि जेल हुँदै जेलबाट निस्किएपछि पनि पार्टीमा समस्या मात्रै खडा गरेको उहाँले जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीसँग सृजनात्मकता नभएको र उहाँ विघटनको प्रतीकको रूपमा रहेको अध्यक्ष नेपालको भनाइ छ। प्रधानमन्त्री ओलीले पार्टीमा सधैँ बेइमानी र जालझेल गरेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा संवैधानिक इजलासमा भएको सुनवाई हेर्दैमा राखी फेरि शुक्रबारका लागि सारिएको छ। संवैधानिक इजलास र बृहत पूर्ण इजलास सम्बन्धमा भएको बहस बुधबार नसकिँदा सुनवाई सरेको हो। विवाद बृहत पूर्ण इजलास सुनवाईमा माग गर्दै रिट निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, हरिहर दाहाल, रमण कुमार श्रेष्ठ, हरि उप्रेती, दिनेश त्रिपाठी, डाक्टर चन्द्रकान्त केवाली, शम्भु थापाले बुधबार बहस गर्नुभएको हो। 5 न्यायाधीशले मात्र न्याय निर्वहन गर्न कठिन हुने भएकोले पूर्ण इजलास राखी विगतमा जस्तै 11 जना न्यायाधीश मार्फत सुनवाई र फैसला गर्नुपर्ने माग गर्नुभयो। यता महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले संविधानको व्याख्या गर्ने अन्तिम अधिकार अदालतलाई भएको र गम्भीर संवैधानिक प्रश्न संवैधानिक इजलासले नै न्याय निरूपण गर्ने भएकोले उक्त मुद्दा अरू इजलासमा लान नमिल्ने बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले ऊर्जा क्षेत्रको कामको निम्ति मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पर्खेर बस्न नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्नुहुँदै मन्त्री रायमाझीले एमसीसीले सडक र ऊर्जामा लगानी गर्ने भनेको र एमसीसीमा विवाद उत्पन्न भएको अवस्थामा ऊर्जा क्षेत्रको कामको लागि एमसीसी पर्खेर बस्न नहुने बताउनु भएको हो। विद्युत खपत र निर्यात गर्नुपर्ने देशको जल्दो बल्दो आवश्यकता रहेकोले एमसीसीलाई नपर्खी ट्रान्समिसन लाइनहरू देशकै लगानी अथवा अरू नै कुनै लगानीबाट तुरुन्त बनाउनु पर्ने बताउनु भएको छ। एमसीसी लागू गर्ने अथवा खारेज के गर्ने भन्ने विषयमा छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने उहाँको भनाइ छ। यो उसले लगानी गर्ने भन्या, अब ट्रान्समिसन लाइन लगानी गर्ने भन्या छ। हामीले विद्युत खपत र निर्यात गर्नुपर्ने जल्दोबल्दो आवश्यकता छ। आगामी भदौसम्म 500 मेगावाट बिजुली खेर जाने स्थिति छ। दिनको अरबभन्दाको हाराहारीमा चाहिँ हामीलाई लस हुने सम्भावना छ। हाम्रो आर्थिक रूपमा हामीलाई नोक्सान हुने स्थिति छ। यसमा मैले यहाँ तपाईहरुलाई के जानकारी गराउनु पर्यो, सुसूचित गर्न के
तपाईँलाई स्पष्ट गर्न चाहन्छु भने अब एमसीसीले गर्ने भनेर हामी झुन्नेर बसिरहेछौँ। एमसीसी विवादमा छ। त्यसकारण हामी एक दिन पनि पर्खिनेवाला छैन। त्यसमा छैन, यसलाई खारिज गरिदिउँ, यसलाई छोडिदिउँ। हामीले अर्को लगानी या देशको लगानीबाट हामीले यो ट्रान्समिसन लाइन बनाउनुपर्ने भयो। विशेषज्ञ राखेर के प्रावधानहरू हटाएर राष्ट्रको अनुकूलतामा बनाउने हो, त्यो बनाएर सहमति हुन्छ भने गरौँ भन्ने होइन भने मैले हुबहु लागू गर्नुपर्छ अथवा यसलाई पेलेर जानुपर्छ भन्ने कुनै मेरो मनसाय होइन। हामीले यसमा पर्खेर नबसौँ। ऊर्जा मन्त्री रायमाझीले बेला बेलामा विद्युत जाने समस्या विद्युत भार बढी भएको र कमजोर संरचनाको कारण भएको स्पष्ट पार्नुभयो। विद्युतको अपर्याप्तताका कारण विद्युत काटिएको नभई पुरानो संरचनाका कारण बेला बेला जाने गरेको उहाँको भनाइ छ। मन्त्री रायमाझीले देशको राजनीतिक प्रणाली र परिवर्तनहरू मुद्दाहरू नै गुम्ने स्थिति आएको कारण मध्यावधि निर्वाचनमा जानु परेको बताउनुभयो। उहाँले मध्यावधि निर्वाचनमा जानु प्रगतिशील कदम भएको टिप्पणी गर्नुभयो। देशको परिवर्तनको रक्षा गर्न निर्वाचन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले प्रतिपक्षी दलहरू निर्वाचनमा जान डराएको तथा सडकमा आन्दोलन गरेर देशको विकास र समृद्धि नहुने बताउनुभयो। आफ्नै सरकार आफ्नै नेताहरूले ढालिसकेपछि सरकार लाभरी सुन्ने भयो, सडकमा जाने भयो। उतातिर राजावादीहरू चाहिँ राजा देश बच्यो भनिरहेको छ, उतातिर यता हुँदा खाँदाको सरकार ढालेर सडकमा लाने। त्यसपछि देश के हुन्छ? सिस्टमै कोल्याप्स हुने, परिवर्तन मुद्दाहरू डुब्ने स्थिति आइसकेपछि प्रधानमन्त्रीजीले त्यस्तो सांसद त्यस्तो नेताहरू आफ्नै जसलाई त्यो संसद खारिज गरेर विघटन गरेर मध्यावधि चुनावमा जानु प्रगतिशील कदम हो। जो साथी अब चुनिएर कोलाई पार्टी अध्यक्ष बन्न पर्ने, को प्रधानमन्त्री बन्न पर्ने, को मन्त्री बन्न पर्ने पनि भयो नि। 3 वर्षसम्म केपी ओलीको नेतृत्वमा सरकारमा बस्ने, मजाले चाहिँ त्यहाँ सरकारमा बस्ने, अनि आफू हिँडेपछि प्रधानमन्त्रीलाई पनि ढालेर छाड्दिने, सरकारलाई ढालेर सडकमा गएर ढुङ्गामुढा गर्ने भनेपछि देश कसले बचाउँछ? सिस्टम कसले बचाउँछ? चुनाव फेस गर्ने सत्य उजागर हुँदैछ। मन्त्री रायमाझीले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको आजदेखि हुने भारत भ्रमणमा दुई देशबीचको सम्बन्धलाई सुदृढ गर्ने र नेपाल भारत बीचको अन्तर्विरोध न्यूनीकरण गर्ने विषयमा छलफल हुने जानकारी दिनुभयो। मन्त्री गेवालीको भारत भ्रमण परराष्ट्र मन्त्री स्तरीय नियमित भ्रमण भएको उहाँले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव नेपाल समूहकी नेत्री अष्टलक्ष्मी साक्यले प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने दिशामा अघि बढेको आरोप लगाउनु भएको छ। बुधबार नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड माधव समूहको काठमाडौँ भेलालाई सम्बोधन गर्दै बागमती प्रदेश इन्चार्ज साक्यले प्रधानमन्त्री ओलीले कम्युनिस्ट मूल्य मान्यता विपरीत प्रतिगमन गरेको दावी गर्नुभएको हो। उहाँले प्रधानमन्त्री ओली प्रतिगमनकारी, तानाशाही र स्वेच्छाधारी भएको आरोप लगाउनुभयो। गइरहँदाखेरि मलाई धेरै प्रश्नहरू पनि नआएको होइन। मैले एकोरो आफ्नो कुरा मात्रै राख्ने गरेका छैन। मैले के प्रतिक्रिया छ फेरि पनि त्यो दिन आउँछ, ढुक्क हुनुहोस्। तर त्यसको लागि हामी सबै एकजुट भएर फेरि पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई राखेको र उहाँलाई परिवर्तन गर्ने, उहाँलाई सच्चिनुपर्छ। उहाँ एउटा कम्युनिस्ट भएपछि सच्चिन्छ होला भनेर बहुत ठुलो आशा गरेका थियौँ, तर देख्यो नि आज। काठमाडौँवासीहरू निरङ्कुश तन्त्र, एकात्मक व्यवस्था र राजतन्त्र व्यवस्थामा विश्वास नगर्ने र लोकतन्त्र र गणतन्त्र मन पराउने भन्दै काठमाडौँवासीहरू प्रतिगमन नसचिएसम्म सेलाएर नबस्ने चेतावनी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल, माधव कुमार नेपाल पक्षधर विद्यार्थी संगठनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान पढ्न नेपाल ल क्याम्पस आउन अनुरोध गरेका छन्। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षीय विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध संविधान वाचन कार्यक्रम
गर्दै प्रधानमन्त्री ओलीलाई संविधान पढ्न नेपाल ल क्याम्पस आउन अनुरोध गरेको हो। कार्यक्रममा बोल्दै अनेरा सब्युका सह संयोजक रञ्जित तामाङले प्रधानमन्त्री ओलीले व्यक्तिगत स्वार्थ र कुर्सीको लागि गैर संवैधानिक कदम चालेको बताउनुभयो। संविधानको सही व्याख्या भएन र सर्वोच्च अदालतले न्याय दिएन भने विद्यार्थीहरूले न्यायाधीशलाई बाटो छेकेर संविधानको कुन धारा अनुसार प्रधानमन्त्रीको कदम संवैधानिक हो भन्ने प्रश्न गर्नुपर्ने उहाँको भनाइ छ। क्याम्पसलाई कि चाहिँ सर्वोच्च अदालतमा पढाउन सुरुवात गर्नु पर्यो, होइन सर्वोच्च अदालतले संविधान अनुसार निर्णय गरेन, कानुन अनुसार यसको व्याख्या गरेन र संविधान उस्तै संविधान अध्ययन गर्ने बेलामा श्रीमानहरूले फरक चस्मा लगाएर संविधान अध्ययन गरेर भर्खरै शिशु संविधानलाई हत्या गर्ने कुचेष्टा गर्नुभयो भने श्रीमानहरू एकपटक फेरि ल क्याम्पसमा आएर कि चाहिँ पढ्नु पर्यो, या त ल क्याम्पसलाई त्यहाँ लैजानु पर्यो र विद्यार्थीहरूलाई भन्नु पर्यो, भोलिका श्रीमानहरूलाई भन्नु पर्यो तपाईँहरूले पढिरहेको कुरा ठिक छैन, तपाईँहरू पढ्न यहाँ आउनुहोस् भनेर भन्नु पर्यो कि श्रीमानहरूले गलत निर्णय गर्नुभयो भने श्रीमानहरू एकचोटि ल क्याम्पसमा आएर फेरि कालो कोट लगाएर यहाँ विद्यार्थीहरूसँग पढ्नु पर्यो। यो संविधानमा कुनै पनि धाराले संसद विघटन गर्ने देखिँदैन भने कि चाहिँ श्रीमानहरूले भन्नु पर्यो हामीले संविधानको धारा समातेर होइन, हामीले सुनधारालाई टेकेर विघटन गरेका हौँ। अनेरा सब्युले प्रतिनिधि सभा विघटनको विरुद्धमा निरन्तर विरोधको कार्यक्रम गर्दै आएको छ। असंवैधानिक कदम नसचिएसम्म विरोधका कार्यक्रम जारी रहने अनेरा सब्युले जनाएको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 445 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 4154 जनाको पीसीआर गरिएकोमा 488 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,66,143 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 414 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,59,722 रहेको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा कोरोनाबाट थप 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान कमाउनेको संख्या 1937 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 237 जना रहेका छन् भने 4,434 जना आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा थप 22 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 10 का 4 वर्षीय बालकमा पनि बुधबार कोरोना संक्रमण पुष्टि भएको हो। प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार कास्कीमा 19 जना, तनहुँमा 2 जना र पर्वतमा एक जनामा संक्रमण पहिचान भएको छ। प्रदेशमा कोरोना संक्रमितको संख्या बुधबार सम्म 15,041 रहेको छ। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 का 1 जना महिला, वडा नम्बर 2 का 1 जना पुरुष, वडा नम्बर 3 का 1 जना पुरुष, वडा नम्बर 5 का 1 जना पुरुष, वडा नम्बर 6 का 2 जना महिला र 3 जना पुरुष, वडा नम्बर 8 का 1 जना पुरुष, वडा नम्बर 10 का 3 जना महिला र 1 जना पुरुष, वडा नम्बर 17 का 1 जना महिला र 2 जना पुरुष र वडा नम्बर 19 का 1 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी तनहुँको भिमाद नगरपालिका वडा नम्बर 6 का 1 जना महिला, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 10 का 1 जना पुरुष, पर्वतको मोदी गाउँपालिका वडा नम्बर 7 का 1 जना पुरुषमा पनि कोरोना संक्रमण देखिएको छ। बुधबार पहिचान भएको संक्रमित मध्ये 14 जनाको पोखरा स्थित लाइफ केयर एन्ड डायग्नोस्टिक सेन्टर प्रालीमा परीक्षण गरिएको थियो। बाँकी 8 जना पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको फिभर क्लिनिकबाट पहिचान भएको निर्देशनालयले जनाएको छ। सबै संक्रमितहरूलाई आइसोलेसनमा व्यवस्थापन गरिएको पनि जानकारी दिएको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। पछिल्ला दिनमा साधारण शेयरमा लगानी गर्नेको संख्यामा उल्लेख्य रूपमा बढेको पाइएको छ। वास्तविक क्षेत्रको रूपमा रहेको चन्द्रगिरी हिल्स लिमिटेडले जारी गरेको साधारण शेयरमा मात्रै मागभन्दा बढी आवेदन गर्नुका साथै आवेदनले पनि नयाँ रेकर्ड कायम राखेको बिक्री प्रबन्धकले जनाएको छ। अहिलेसम्मकै सबैभन्दा बढी आवेदन चन्द्रगिरी हिल्सको शेयरमा परेको छ। सो कम्पनीको साधारण शेयरमा
12,51,010 आवेदकले आवेदन गरेका छन्। बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटलका अनुसार साधारण शेयरमा कुल 2,44,74,530 किताको लागि आवेदन परेको छ। यस्तै कुल 2,44,74,53,53,000 बराबरको आवेदन परेको छ। कम्पनीले 15,34,09,010 बराबरको कुल 15,34,091 किता साधारण शेयर बिक्री गरेको थियो। पछिल्ला दिनमा लगातार शेयर बजार उकालो लागेर नयाँ उचाइ कायम गरेका कारण पनि लगानीकर्तामा आकर्षण देखिएको हो। साधारण शेयरमा लगानी गर्ने चाहना बढ्दै गएको कारण कुल 14,80,035 जनाले मेरो शेयरको खाता खोलेका छन्। यस्तै 24,28,334 जनाले हितग्राही खाता खोलेका छन्। शेयर कारोबार तथा आवेदन सबै विद्युतीय प्रणालीबाट हुन थालेका कारण हितग्राही खाता बनाउनेको संख्यामा समेत उल्लेख्य वृद्धि भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभबाट दोस्रो पटक महाअभियोग पारित हुने पहिलो अमेरिकी राष्ट्रपति बनेका छन्। बुधबार तल्लो सदनमा भएको मतदानमा महाअभियोगको पक्षमा 232 र विपक्षमा 197 मत परेको थियो। ट्रम्प विरुद्ध बहुमतले पारित भएको महाअभियोग अब माथिल्लो सदन सिनेटमा पठाइनेछ। गत साता संसद भवनमा हिंसा भड्काउन आफ्ना समर्थकलाई उक्साएको आरोपमा ट्रम्पमाथि महाअभियोग लगाइएको हो। महाअभियोग प्रस्तावमा ट्रम्पकै रिपब्लिकन पार्टीका 10 सांसदले मतदान गरेको जनाइएको छ। ट्रम्पको कार्यकाल सकिन अब 1 साता बाँकी छ। माथिल्लो सदन सिनेटबाट महाअभियोग प्रस्ताव पारित हुन केही समय लाग्न सक्छ। ट्रम्पको कार्यकाल सकिए पनि उनी विरुद्धको महाअभियोग सिनेटबाट पनि पारित भए आउने राष्ट्रपतीय चुनावमा उनी सहभागी हुन पाउने छैनन्। यसअघि गत वर्ष पनि ट्रम्प विरुद्ध महाअभियोग प्रस्ताव ल्याइएको थियो। तल्लो सदनबाट प्रस्ताव पारित भए पनि सिनेटले उनलाई सफाई दिएको थियो। यसपालि सिनेटमा पनि डेमोक्र्याटहरूको बहुमत भएकोले ट्रम्प विरुद्धको महाअभियोग पारित हुने अपेक्षा गरिएको छ। पोखरा न्युजमा पालो खेल समाचारको। आईसीसीले सार्वजनिक गरेको नयाँ वरियतामा न्युजिल्यान्डका कप्तान तथा ब्याट्सम्यान केन विलियम्स टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा कायम रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले गरेको सार्वजनिकमा अस्ट्रेलियाका स्टिभ स्मिथ दोस्रो स्थानमा उक्लिएका छन्। भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहलीलाई पछि पार्दै स्मिथ दोस्रो स्थानमा उक्लिएका हुन्। अस्ट्रेलियाका मानुस लाभुचंग्रो चौथो र पाकिस्तानका बाबर आजम 5औं स्थानमा रहेका छन्। नयाँ वरियता अनुसार इंग्ल्यान्डका बेन स्टोक्स, भारतका अन्जिका रहाने, भारतका चेतेश्वर पुजारा, न्युजिल्यान्डको हेनरी निकोलस र अस्ट्रेलियाका डेभिड वार्नर 6औंबाट क्रमशः 10औं स्थानमा रहेका छन्। बलिङतर्फ अस्ट्रेलियाका पाट कुमिन्स शीर्ष स्थानमा यथावत रहेका छन् भने इंग्ल्यान्डका स्टुवार्ट बोर्ड दोस्रो, न्युजिल्यान्डको नील ब्रागेर तेस्रो, न्युजिल्यान्डका टिम साउथी चौथो र अस्ट्रेलियाका जोर्ज हाजालौट 5औं स्थानमा रहेका छन्। अलराउन्डरतर्फ इंग्ल्यान्डका बेन स्टोक्स शीर्ष स्थानमा यथावत रहेका छन् भने भारतका रविन्द्र जडेजा दोस्रो, वेस्ट इन्डिजका जाजन होल्डर तेस्रो, बंगलादेशका साकिब अल हसन चौथो र न्युजिल्यान्डका केली जेमिसन 5औं स्थानमा रहेका छन्। अब पालो मौसम समाचारको। हाल देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ भने तराईको भूभागमा हल्का हुस्सु तथा कुहिरो लागेको महाशाखाले जनाएको छ। त्यस्तै आज दिउँसो प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका तराईको भूभागमा आंशिक बदली रहेर देशका अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै राति प्रदेश नम्बर 1, कर्णाली प्रदेश र
सुदूरपश्चिम प्रदेशका धेरै भूभागमा आंशिकदेखि सामान्य बदली रही त्यसका अन्य भूभागमा आंशिक बदली हुने देखिन्छ भने प्रदेश नम्बर 1 का 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सौर मास अनुसार माघ महीनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर धुमधामका साथ मनाइँदै सरकारद्वारा देशैभर सार्वजनिक बिदा। संसद विघटन गरेर प्रधानमन्त्री ओलीले कलङ्कको टीका लगाएको अध्यक्ष प्रचण्डको टिप्पणी आफ्नो निर्णयलाई राजनैतिक निर्णय भन्दै ओलीले अदालत र निर्वाचन आयोगलाई दबाब दिएको आरोप। देशभर पछिल्लो 24 घण्टामा 445 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु, 414 जना संक्रमण मुक्त। साधारण शेयरमा लगानी गर्नेको संख्या बढ्दै शेयर बजारमा उकालो लागेर नयाँ उचाइ कायम गरेकै कारण लगानीकर्तामा आकर्षण बढ्यो। र न्युजिल्यान्डका कप्तान तथा ब्याट्सम्यान विलियम्स टेस्ट क्रिकेटको शीर्ष स्थानमा, बलिङतर्फ अस्ट्रेलियाका प्याट कुमिन्स नै शीर्ष स्थानमा कायम। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।